सबभन्दा सुरुमा म तपाईँहरूको बिचमा एउटा विषय जुन विषयको विषयमा हामी सधैँ सुनिराखेका छौँ, प्राय प्रचार सुनिराखेका छौँ, त्यस विषयमा म यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। र सबभन्दा पहिलो विषय चाहिँ उद्धारको विषयमा छ। क्रिस्चियन जीवनमा मैले विषय अलिकति अगाडिबाट सुरु गरेको थिएँ, तर समय लगभग 1 घन्टा मात्रै छ, धेरै कुरा भ्याउँदिनँ, त्यही भएर म यसलाई छोट गरी बनाउँदैछु। र उद्धारको विषयमा हामी सबैजना राम्रोसँग जानकारी छ। हामीले धेरै समयदेखि उद्धारको विषयमा सुनिराखेको पनि छौँ। हाम्रो धेरै पटक हामी गएर सुसमाचार प्रचार गरेका पनि छौँ। सुसमाचारको लागि मानिसहरूलाई उद्धारको विषयमा भनेका पनि छौँ। तर कतिपय विश्वासीहरू अनि उद्धारको विषयमा चाहिँ कहिलेकाहीँ अन्यलमा रहेको हामी देख्दछौँ। त्यही भएर मैले भने सुनेकै कुरा हो, बुझेकै कुरा हो, तर पनि कतिपटक नबुझेको हुँदो रहेछन् विश्वासीहरूले। अनि त्यस कारणले गर्दा अनि विश्वासीहरू चाहिँ एक प्रकारको अन्यलतामा रहँदो रहेछन्। अनि परिणाम त्यसको के निस्किँदो रहेछ भने अनि कतिजना विश्वासीहरू चाहिँ जब उहाँले विश्वास गर्नुभयो, जब बप्तिस्मा लिनुभयो, अझ कतिजना त बप्तिस्मा पनि नलिकन मैले उद्धार पाइसकेँ, ग्रहण गर्ने बित्तिकै मैले उद्धार पाइसकेँ भनेर धेरैजना त्यसमै ढुक्क भएर बस्नुहुँदो रहेछ। अनि बप्तिस्मा बिस्तार लिँदै गरौँला भन्नुहुँदो रहेछ। अनि त्यसको अलावा कयौँ त्यस्ता परिस्थितिहरूलाई हामी देख्दछौँ। अनि मैले अस्ति पनि यो विषय कोट्याएँ, विश्वासीहरू चाहिँ बप्तिस्मा लिनको लागि ढिला गरिरहनुहुन्छ र यसमा चाहिँ घाटा हामी विश्वासीहरूको लागि नै हो भनेर अस्ति पनि यो कुराको मैले कोट्याएको थिएँ। तर आजको विषय हामी त्यतातिर नगएर उद्धारको विषयमा अलिकति म यहाँको बिचमा राख्छु। र हामी सबैजना यस कुरामा ढुक्क छौँ, हामीले उद्धार पाएका छौँ र बाइबलले पनि त्यही भन्छ, हो हामीले उद्धार पाएका छौँ। तर जब हामी बाइबललाई निहालेर हेर्दछौँ, उद्धार चाहिँ अनि 3 कालको छ, यानि कि उद्धार 3 प्रकारको छ भनेर बाइबलले स्पष्ट रूपमा बताएको छ। अनि कतिपटक हामी त्यो एक प्रकारको उद्धारलाई मात्रै बुझेर अनि एक प्रकारको उद्धारलाई मात्र हामी ख्याल गरी बसेका हुँदो रहेछौँ, जसले गर्दा हाम्रो अर्को उद्धारलाई अनि कति विश्वासीहरूले गुमाउने सम्भावना रहन्छ र गुमाएका पनि छन्। र सबभन्दा पहिला म छोड गरी यस कुरालाई राखिहाल्छु, त्यसपछि अरू पोइन्टहरू पनि छन्, त्यसलाई पनि म तपाईँलाई राख्ने कोसिस गर्छु। र बाइबलमा जब हामी अध्ययन गर्दछौँ, परमेश्वरले उद्धारलाई 3 कालमा विभाजन गरेर राख्नु भएको कुरा हामी त्यहाँ देख्दछौँ। यानि कि यहाँ सबैलाई जानकारी छ, परमेश्वरले आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भएको। यस कारणले गर्दा जसरी परमेश्वर त्रिएक हुनुहुन्छ, हामी पनि त्रिएक छौँ। परमेश्वर पिता, पुत्र, पवित्र आत्माको रूपमा हुनुहुन्छ। परमेश्वर पक्का पूर्ण व्यक्तित्व हुनुहुन्छ। पुत्र पिता परमेश्वर पूर्ण व्यक्ति हुनुहुन्छ, पुत्र परमेश्वर पूर्ण व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पूर्ण व्यक्ति हुनुहुन्छ। र त्रिएक परमेश्वरले आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभयो र हामीलाई पनि परमेश्वरले पूर्ण प्राण, पूर्ण शरीर, पूर्ण आत्मा दिएर सृष्टि गर्नुभएको छ, यानि बनाउनु भएको छ भनौँ, सृष्टि नभनौँ। हामीमा ममा पूर्ण प्राण छ, ममा पूर्ण शरीर छ, ममा पूर्ण आत्मा छ। र मेरो शरीर अजगल्टो छैन, मेरो प्राण पनि अजगल्टो छैन, र मेरो शरीर आत्मा पनि अजगल्टो छैन। यो पूर्ण छ ममा। र जब हामी बाइबलमा हेर्दछौँ अनि बाइबलले स्पष्ट रूपमा जब उद्धार भनेर भनेको छ, अनि मेरो प्राण, मेरो शरीर, मेरो आत्मा तीनै कुराले उद्धार पाउनुपर्ने विषयमा बाइबल स्पष्ट भनेको छ। तर कति पटक हामी एक प्रकारको उद्धार मात्रैलाई बुझेका छौँ र त्यसमा हामी सन्तुष्ट भएर बसिराखेका छौँ। यहाँ यो बिहानको समय तपाईँहरूलाई म अलिकति यस विषयमा केही कुराहरू प्रकाशित गर्ने कोसिस गर्नेछु। हामी एउटा वचनलाई पढौँ, 1 कोरिन्थीको पुस्तक 15 अध्यायको 2 पदलाई पढौँ। यसले यहाँनिर यो पदले उद्धारको विषयमा हामीले सिकाइराखेको छ। म यहाँहरु बिचमा यसलाई पढिदिनेछु, 1 कोरिन्थी 15 अध्यायको 2 पदलाई, र यसलाई यहाँले सुन्नु होला। यहाँ यस प्रकार लेखिएको छ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। फेरि यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ भनेर लेखेको, कस्तो मजाको वचन हो। यानी कि यहाँ शब्द ख्याल गर्नु होला, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यहाँनिर भएको छ भन्ने शब्दले पास्ट टेन्समा बुझाइराखेको छ, यानी कि पूर्ण भएको कुरा देखाइराखेको छ। यसलाई प्रेजेन्ट पर्फेक्ट पनि भन्न सक्छौँ, किनकि भर्खरै मैले उद्धार पाएँ
यसलाई अर्को शब्दमा पास्ट टेन्स पनि भन्न सक्छौँ, यानि कि पास्टमा यसलाई भन्न सक्छौँ। यस प्रकार बाइबलले जब हामी हेर्दछौँ उद्धारलाई 3 भागमा विभाजन गरेको छ। एउटा भूतकालको उद्धार, अर्को वर्तमान कालको उद्धार र अर्को चाहिँ भविष्यकालको उद्धार। मैले पापबाट सुसमाचारद्वारा उद्धार पाएँ, बाइबलले स्पष्ट भनिराखेको छ। मैले उद्धार पाएँ, मैले उद्धार पाएको छु भनेर बाइबलले भनेको छ भने मैले उद्धार पाइसकेँ, यसमा कुनै डाउटै छैन। बाइबलले मैले उद्धार पाएँ भनेको छ भने मैले उद्धार पाएँ, म पक्का विश्वास गर्नुपर्छ। तर केमा पाएँ, केबाट पाएँ, यो कुरो मैले ख्याल गर्नुपर्ने खाँचो छ। त्यो मैले उद्धार केमा पाएँ, मैले उद्धार प्रभु येशूले सुसमाचार, प्रभु येशूको सुसमाचार विश्वास गरिसकेपछि मैले पाएको उद्धार मेरो आत्मामा पाएको। मैले मेरो प्राणमा उद्धार पाएको छैन, मैले मेरो शरीरमा उद्धार पाएको छैन, किनकि अहिलेसम्म म पापसँग सङ्घर्ष गर्नु परेको छ। मैले अहिलेसम्म पापसँग लडम्ब गर्न परिराखेको छ, होइन र? मेरो शरीर अहिलेसम्म महिमित रूपमा परिवर्तन भएको छैन, म त्यही पुरानो शरीरमा बसिराखेको छु। मेरो आत्मामा मैले उद्धार पाएँ। र अर्को वचन जब हामी पढ्दछौँ त्यस वचनले पनि स्पष्ट पार्दछ केबाट मैले उद्धार पाएँ। मैले विगतमा गरेको पापहरूदेखि उद्धार पाएँ। अझै भन्नु पर्दा ममा विगतको समयदेखि आएको पापबाट मैले उद्धार पाएको छु। जुन पाप आदमको समयदेखि ममा सर्दै सर्दै आयो, यानि कि आदमबाट सर्दै सर्दै आएको पाप, जुन पाप ममा पनि जन्मको समयदेखि नै थियो, आमाको गर्भमा रचिने समयदेखि नै थियो, त्यो पापबाट मैले उद्धार पाएको। जब सुसमाचारद्वारा यसलाई विश्वास गरेँ, मैले त्यस पापबाट उद्धार पाएँ र त्यस पापको निम्ति म दण्डको भागीदार थिएँ। त्यस दण्डबाट मैले उद्धार पाएँ। यसलाई हामी भूतकालको उद्धार भन्छौँ र आत्मामा पाएको उद्धार भन्छौँ। त्यो दिनदेखि जुन दिन मैले यसलाई विश्वास गरेँ, उहाँको सुसमाचारलाई विश्वास गरेँ, मेरो आत्माले उद्धार पाएको कारणले गर्दा, मेरो आत्मालाई परमेश्वरले बचाउनु भएको कारणले गर्दा अब मेरो आत्माले फेरि काम गर्न थालेको छ। अब म प्रार्थना गर्न सक्छु परमेश्वरसँग, मेरो आत्माले अब सिधै परमेश्वरसँग सञ्चार गर्न सक्छ। त्योभन्दा अगाडिसम्म मेरो आत्माले कसरी परमेश्वरसँग सञ्चार गर्ने भन्ने कुरो मलाई थाहा थिएन। हामी कसैले यो कुरो बुझेका थिएनौँ। हाम्रो आत्मा निष्क्रिय रूपमा थियो, हाम्रो आत्मा मृत अवस्थामा थियो, हाम्रो आत्मा उद्धार नपाएको अवस्थामा थियौँ र हामी सबैजना दण्डको भागीदार भएर बसिराखेका थियौँ। र परमेश्वरले हामीलाई त्यस पापबाट उद्धार दिनुभयो, हामीले उद्धार पायौँ। यसलाई हामी भूतकालको उद्धार भन्छौँ। बाइबलले अर्को पनि उद्धारको विषय भनिराखेको छ। मैले समय कम भएको छोड्दै भन्दैछु किनकि समय त्यस्तै छ। 1 कोरिन्थीको पुस्तक 1:18 जब हामी पढ्दछौँ, अर्को उद्धारको विषयमा यस बाइबलले भनिराखेको छ। यहाँनिर बाइबलले भनिराखेको छ है, म यसलाई पढिदिन्छु, सुन्नुहोस् है त। किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। यो पदले 1 कोरिन्थी 1:18 पदले दुई प्रकारको झुण्डमा मानिसहरूलाई अलग्याएको छ। एउटा झुण्ड नष्ट भइरहेका झुण्ड, अर्को झुण्ड उद्धार पाइरहेका झुण्ड। यानि कि एउटा झुण्डमा त्यस्ता मानिसहरू छन् जो चाहिँ नष्ट भइरहेका छन्, किनकि उनीहरूले क्रुसको सन्देशलाई स्वीकार गरिराखेका छैनन्, क्रुसको सन्देशलाई मानिराखेका छैनन्। अर्को झुण्ड छ जो चाहिँ उद्धार पाइरहेका छन्, किनकि उनीहरूले क्रुसको सन्देशलाई सुनिराखेका छन्, क्रुसको सन्देश अनुसार आफ्नो जीवनलाई अगाडि बढाइराखेका छन्। त्योहरू यस वचनलाई जब हामी ध्यान दिँदछौँ, स्पष्ट हामी बुझ्दछौँ, उद्धार पाइरहेकाहरू भनेको शब्दले जब हामी स्पष्ट बुझ्दछौँ, हामी उद्धार पाइराखेका छौँ। मेरो उद्धार भइसक्यो भनेर यदि म मान्छु भने हो, मेरो उद्धार भइसकेको पक्का हो, तर मेरो उद्धार अझै पनि हुँदैछ। यसको मतलब बाइबलले भनेकोलाई हामीले ख्याल गर्नुपर्ने खाँचो छ, मेरो उद्धार पूर्ण भएको छैन भन्ने कुरा यसले बुझाउँछ। यानि कि मेरो भूतकालको उद्धार त भइसक्यो, अब वर्तमान कालको उद्धारमा म अगाडि बढ्नै पर्छ। वर्तमान कालको उद्धारलाई मैले पूर्ण गर्नै पर्छ, किनकि म उद्धार पाइरहेको व्यक्ति हुँ। अर्को पदलाई पनि म यहाँ बिचमा राखिदिन्छु। 1 पत्रुस 1:9 पदलाई म यहाँनिर तपाईँको बिचमा राखिदिन्छु। 1 पत्रुस 1:9 पद। यहाँनिर जब हामी 6 पददेखि पढ्छौँ, 1 पत्रुस 1:6 पददेखि पढ्यो भने
तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नुपर्छ भनेर वर्तमान समयको कुरालाई यहाँनिर लेख्न सुरु गरेका छन्। र त्यसपछि अन्तिममा 9 पदमा गइसकेपछि 6 पददेखि लिएर 9 सुरु गरेर 9 पदमा जब हामी हेर्छौँ, 9 पदमा गइसकेपछि एउटा शब्द लेखेको छ, बडो राम्रो शब्द छ, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउनेछौ भनेर लेखेको छ। यहाँ अलिकति अनुवादको समस्या छ, आत्माको मुक्ति होइन, प्राणको मुक्ति हो। जब हामी पुरानो अङ्ग्रेजी बाइबलको अनुवादलाई खोज्दछौँ, त्यहाँ सोल, SOUL, सोल लेखेको छ, जसको नेपाली अर्थ हुन्छ प्राण। तर हाम्रो यहाँ नेपाली अनुवादमा आत्मा लेखेको छ, जसलाई अङ्ग्रेजीमा हामी स्पिरिट भन्छौँ। स्पिरिटमा त हाम्रो उद्धार भइसक्यो, आत्मामा उद्धार भइसक्यो यसोलाई ग्रहण गर्ने बित्तिकै, बप्तिस्मा लिने बित्तिकै। तर वर्तमान समयको कुरा यहाँनिर अहिले केही समयको लागि तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्न परे तापनि, समस्या भोग्न परे तापनि भन्ने कुरा यहाँनिर प्रकट गरिराखेको छ 6 पदमा। यानि कि वर्तमान समय घटनालाई भन्ने कारणले गर्दा यहाँनिर आत्माको होइन, प्राणको मुक्तिको विषयमा 9 पदले स्पष्ट पारिराखेको छ। यहाँले यसलाई नोट गरेर राख्नुहुनेछ, पछि यसलाई हेर्न सक्नुहुनेछ। यसको मतलब वर्तमान कालको उद्धार भनेको त्यस्तो उद्धार हो जुन उद्धार हाम्रो प्राणले पाउनुपर्छ, यानि कि मैले पाउनुपर्छ। प्राण भनेको मै हुँ, मैले उद्धार पाउनुपर्छ। र मैले केबाट उद्धार पाउनुपर्छ? पापको सामर्थ्यबाट उद्धार पाउनुपर्छ। किनकि हामीले जिउने संसारमा, हामी जुन संसारमा बसिराखेको छौँ, चारैतर्फ पापै पापले भरिएको छ। हामी पापै पापले घेरिएको अवस्थामा छौँ। घरभित्र, घर बाहिर सबै ठाउँमा पापले हामीलाई आक्रमण गर्न कोसिस गरिरहन्छ। जति पटक मलाई आक्रमण गर्छ त्यति पटक म आफै मैले त्यसबाट आफैलाई बचाउनु पर्छ। जति पटक पापले मलाई घेर्न आउँछ म त्यसबाट छुटकारा पाउनु पर्छ, जसलाई हामी उद्धार भनेर भन्छ, मोक्ष भनेर भन्छ। र पवित्र आत्माले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र पवित्र आत्माले हामीलाई निरन्तर पापप्रति चेतना दिनुहुन्छ, पापप्रति कायल तुल्याउनुहुन्छ र तुरुन्तै मलाई पश्चातापमा डोर्याउने काम गर्नुहुन्छ। प्रियहरू, वर्तमान कालको उद्धार भनेको मेरो प्राणको उद्धार हो, जुन उद्धार मैले दिनदिनै पाउनुपर्छ। एउटा वचन बडो राम्रो लाग्छ मलाई, फिलिपीको पुस्तक 2 अध्यायको 12 पदमा लेखिएको छ। त्यहाँ पावलले भन्छन्, तिमीहरूको मुक्तिको कार्यलाई पूरा गर्नको लागि अझै बढी परिश्रम गर भनेर भन्छन्, फिलिपीको पुस्तक 2 अध्यायको 12 पदमा। यानि कि त्यहाँ त पावलले मुखै खोलेर भनेका छन् कि तिमीहरूले मुक्तिको कार्यलाई पूरा गर्नको लागि परिश्रम गर। रोमीको पुस्तकले पनि त्यही भन्छ, 1 पत्रुसको पुस्तकले पनि त्यही भन्छ। हामीले यहाँनिर 1 पत्रुसको पुस्तक 2 अध्यायको 11 पदलाई जब हामी हेर्दछौँ, यहाँ लेख्न सक्नुहुन्छ, 1 पत्रुस 2 अध्यायको 11 पद। त्यहाँनिर जब हामी हेर्छौँ, प्रिय हो, म तिमीलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भन्ने जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषहरूबाट अलग रहो भनेर लेखेको छ। जब हाम्रो शारीरिक हामीमा आक्रमण गर्न आउने, हाम्रो आत्माको विरुद्धमा आउने, हाम्रो प्राणको विरुद्धमा आउने यो शारीरिक अभिलाषहरूको विरुद्धमा जब हामी लडत गर्नुपर्ने हुन्छ, त्यसमा परिश्रम गर्नै पर्छ। प्रियहरू, हामीले पहिलेदेखि वचनहरू सुनिराखेका छौँ, कतिपय पापबाट हामी छुटकारा पाउनुपर्छ, कतिपय पापको हामीले सामना गर्नुपर्छ, कतिपय पापदेखि हामी भाग्नुपर्छ भनेर हामीले पहिलेदेखि सुनिराखेका छौँ। त्यो शरीरका अभिलाषहरूलाई नियन्त्रण गर्न बडो मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ, यसको लागि मेरो लगन चाहिन्छ। मैले प्रयास गरिरहनु पर्छ, एकपटक असफल भए फेरि मैले प्रयास गर्नुपर्छ। यसकारण पावलले भनेका छन् 2 फिलिपी 2 को 12 पदमा अघि हामीले भने त्यो वचन बडो राम्रो छ, आफ्नो मुक्तिको कार्यलाई पूरा गर्नको लागि परिश्रम गर। यस वर्तमान कालमा मैले मेरो मुक्तिलाई बचाइराख्ने हो भने, मेरो उद्धारलाई बचाइराख्ने हो भने, मेरो प्राणलाई पापदेखि पूर्ण निष्कलङ्क राख्ने हो भने मैले परिश्रम गर्नै पर्छ, मेहनत गर्नै पर्छ। बाइबलले पनि यही सिकाउँछ हामीलाई। हामीले विश्वास गर्यौँ, उद्धार पायौँ, अब विश्वास गरौँ, अब विश्वास अनुसारको काम गरौँ। यसले हामीलाई फेरि अब वर्तमान कालको उद्धारमा डोर्याउँछ। बडो राम्रो शब्दहरू बाइबलले यस प्रकार सिकाएको छ हामीलाई। यो जति हामी वर्तमान कालको उद्धारलाई बचाउँछौँ, जति मैले वर्तमान कालको उद्धारमा परिश्रम गरेँ, परमेश्वरको सहायतामा मैले अभिलाषहरूबाट आफूलाई जोगाउनको लागि मेहनत गरेँ, अभिलाषहरूबाट आफैलाई बचाउनको लागि परिश्रम गरेँ, त्यो यसलाई हामी आत्मिक परिश्रम भन्छौँ। धर्मकर्म त बिल्कुल होइन, हामी आत्मिक परिश्रम भन्छौँ, हाम्रो आत्मिक लगनशीलता भन्छौँ।
होइन र वचन अध्ययन गर्नु होइन घुँडा टेकेर प्रार्थना गर्नु यो सबै हामी परिश्रमको रूपमा बाइबलले यसलाई दर्शाएको छ। यो यसमा हामीले लगनशीलता देखाउनु पर्ने खाँचो छ। प्रियहरू, जति हामी यसमा अगाडि बढ्दै जान्छौँ, जति मेरो वर्तमानकालको उद्धारमा म बढ्दै बढ्दै जान्छु, खुड्किलालाई पार गर्दै जान्छु, यसले चाहिँ मेरो भविष्यको उद्धारको निम्ति मलाई तयार गरेर राखेको छ भन्ने कुरा हामी कहिले बिर्सिनु हुँदैन। यदि म मेरो वर्तमान कालको उद्धारमा चुकेँ भने फेरि पनि बुझ्नु होला, भूतकालको उद्धारको लागि हामीले केही गर्न परेन, परमेश्वरको तर्फबाट 100% हामीलाई पुरा गरिदिनु भयो उद्धार। तर वर्तमान कालको उद्धार 50-50 छ। मेरो तर्फबाट मैले 50% प्रयास गर्नुपर्छ, परमेश्वरको तर्फबाट पवित्र आत्माले 50% हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले प्रस्ताव गर भन्नुहुन्छ, तर प्रस्ताव गर्ने त मेरै इच्छा हो नि त, मेरो निर्णय हो, मैले प्रस्ताव गर्छु गर्दिन। पवित्र आत्माले त्यो नगर भन्नुहुन्छ, गर्ने कि नगर्ने मेरो निर्णय हो, 50% मेरो हो, 50% परमेश्वर। यस वर्तमान कालको उद्धारले नै निर्धारण गर्छ मैले भविष्यमा उद्धार पाउँछु कि पाउँदिन, मेरो भविष्य के हुन्छ, यसले निर्धारण गर्छ। यसकारणले गर्दा सबभन्दा बढी हामीले ध्यान दिनुपर्ने उद्धार चाहिँ वर्तमान कालको उद्धार हो, किनकि भूतकाल परमेश्वरको हो, भविष्य काल पनि परमेश्वरको हो, वर्तमान काल मेरो जिम्मेवारी बढी छ यसमा। प्रियहरू, मैले वर्तमान भूतकालमा मैले उद्धार पाएँ, आत्मामा उद्धार पाएँ, पापको दण्डबाट उद्धार पाएँ। वर्तमान कालमा मैले उद्धार पाइराखेको छु, मेरो प्राणमा पाइराखेको छु, पापको सामर्थ्यबाट पाइराखेको छु। त्यसै गरी बाइबलले अर्को एउटा उद्धारको विषयमा हामीले सिकाएको छ, त्यसलाई हामी भविष्यकालको उद्धार भनेर भन्छौँ। यसलाई पनि म यहाँ बिचमा वचनबाट राख्छु। 1 पत्रुस 1 अध्यायको 5 पद भविष्यकालको उद्धारलाई म यहाँ बिचमा राख्दैछु। फेरि म पढिदिन्छु। 1 पत्रुस 1 अध्यायको 5 पद। आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति, बडो गजबको शब्द छ। मैले मुक्ति पाइसकेँ, मैले उद्धार पाइसकेँ भनेर हामीले भन्नुपर्छ, पक्का हो। तर बाइबलले भनेको यस कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्ने खाँचो छ। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति, यानि कि आखिरी समयमा फेरि एउटा मुक्ति प्रकट हुन आँटेको छ, जुन मुक्तिलाई मैले पूर्ण रूपमा पाउनुपर्छ। परमेश्वरको राज्यमा पर्सेन्टेजको हिसाब छैन, तपाईँको जानकारी छ। कि त एउटा व्यक्ति पूर्ण धर्मी ठहरिन्छ, कि त एउटा व्यक्ति पूर्ण पापी ठहरिन्छ। 20% धर्मी, 50% धर्मी, 70% धर्मी, त्यो ठहरिँदैन होइन। 75% धर्मीलाई यो इनाम, यो ठाउँमा गएर बस्ने अन्तिममा, 50% धर्मीलाई यो इनाम, यो ठाउँमा गएर बस्ने अन्तिममा। त्यस प्रकार हिसाब किताब छैन स्वर्ग राज्यमा। यदि बाइबलले कुनै व्यक्तिलाई पापी भन्छ भने 100% पापी हो, चाहे उसले जुनसुकै पाप गरेको होस्। यो पाप ठुलो, यो पाप सानो, बाइबलले त्यस प्रकार हिसाब गरेको छैन। पाप पापै हो, धार्मिकता धार्मिकता नै हो। बाइबलले यसरी हिसाब गरेको, पर्सेन्टेजको हिसाब गरेको छैन। यस कारणले गर्दा भविष्यमा मैले पूर्ण उद्धार पाउनुपर्छ भने अहिले मैले पूर्ण मेरो वर्तमान कालको उद्धारलाई बचाउनु पर्छ। आखिरी समयमा प्रकट हुन आँटेको मुक्ति भनेर यहाँ लेखिएको छ। प्रियहरू, यो आखिरी समयमा प्रकट हुन आँटेको मुक्ति के हो? यो मुक्ति हाम्रो भविष्यकालको मुक्ति हो, भविष्यकालको उद्धार हो, जुन उद्धारमा हाम्रो शरीरले उद्धार पाउनुपर्छ। जुन शरीर हामीसँग अहिले छ, जुन शरीरमा हामी बास गरिराखेका छौँ, यस शरीरले पाउनुपर्ने मुक्ति हो, अन्तिमको मुक्ति। किनकि बाइबलले स्पष्ट भनेको छ यस विषयमा। रोमीको पुस्तक 13 अध्यायको 11 पदले अझ बडो गजब कुरा भनेको छ। रोमी 13को 11 पदले भनेको छ, अझै हामीले विश्वास गरेको भन्दा मुक्तिको समय नजिक आइसकेको छ भनेर भनेको छ। बडो गजबको शब्द छ यहाँ। हामीले विश्वास गरेको समय भन्दा मुक्तिको समय, उद्धारको समय अझ नजिक आइसकेको छ भनेको छ यहाँ रोमी 13:11 पदले। हो, हामीलाई पनि पक्का थाहा छ मुक्तिको समय नजिक आइसकेको छ, अन्त्यको समयमा आइसकेका छौँ। किनकि त्यस कारणले गर्दा पनि हामीले यसपटक अन्त्यको समयको विषयमा नै हामी अध्ययन गरिराखेका छौँ। अनि धेरै हाम्रा सरहरूले, आदरणीय पास्टरहरूले धेरै कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ। एक दुईवटा कुरा उहाँहरूले सायद टच गर्नुहुन्छ, गर्नु मलाई थाहा छैन, तर एक दुईवटा कुरा म पनि तपाईँहरूको बिचमा त्यसलाई राख्दैछु। त्यो रोमीको पुस्तक 8 अध्यायको 23 पदले भनेको एउटा वचन मलाई खुब मनपर्छ। म त्यसलाई पढिदिन्छु।
समय छैन तर पनि मैले पढ्ने भएँ। रोमी 8:23 पदलाई बडो गजबको शब्द छ यहाँनिर। यहाँनिर म पढ्छु है त, 22 देखि नै पढिदिन्छु। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ भनेर लेखेको छ। सारा सृष्टि प्रसव वेदनामा छ प्रियहरू। एउटा नयाँ सृष्टिको प्रतीक्षामा छ, नयाँ सृष्टिको जन्म हुने समयको प्रतीक्षामा बसिराखेको छ। हामी सबैले राम्रोसँग जानकारी छ, बाइबलले स्पष्ट भनेको छ यो पृथ्वी एक दिन बितेर जानेवाला छ, नयाँ पृथ्वी एक दिन बन्नेवाला छ। हामी सबैले बुझेको कुरा हो। जुन हामी सबैजना यो शरीरमा बसिराखेको छौँ पृथ्वीमा, यो शरीर अब बितेर जानेवाला छ। हामी सबैले नयाँ शरीर पाउनेवाला छौँ जसलाई महिमित शरीर भनेर भन्छौँ, जसले एउटा महिमित स्वतन्त्रता पाउनेछ भनेर बाइबलले भर्खरै भनिराखेको छ। त्योहरू हाम्रो देहको उद्धारको प्रतीक्षा गरिराखेको छौँ। हामी सबैजना हाम्रो शरीरको उद्धारको प्रतीक्षा गरेर बसिराखेको छौँ। अरू पनि बाइबलको पदहरू थुप्रै छन्। जब हामी 1 कोरिन्थीको पुस्तक 15 अध्यायलाई अध्ययन गर्दछौँ, 15 अध्यायको 35 पदमा यहाँले हेर्नुहुन्छ भने चेलाहरूलाई डाउट आएको छ, शङ्का आएको छ। त्यो बेलामा मानिसहरूलाई शङ्का आएको छ, कोरिन्थीको विश्वासहरूलाई शङ्का आएको छ, कसरी हामीले शरीर पाउँछौँ? हाम्रो शरीर त माटोमा दफन हुन्छ, दफन भएको शरीर कसरी परिवर्तन भएर आउँछ भनेर पावललाई प्रश्न सोधेका थिए, जिज्ञासा राखेका थिए र पावलले त्यसको उत्तर लेखेका थिए। त्यस्तो प्रकारका समस्या के भन्छौँ दुविधा भएको विश्वासीहरूलाई पावलले सम्झाएका थिए। पुनरुत्थान अवश्य हुन्छ, एउटा महिमित शरीर हामी लिएर आउँछौँ। फेरि त्यसपछि पावलले 1 कोरिन्थी 15 अध्यायको 35 पददेखि जब हामी हेर्छौँ सबै पदहरू लगभग 55 पदसम्म, त्योभन्दा पछि पनि छ, तर मैले यहाँ 35 पद, 42, 43 पद र 50 देखि 55 पद मात्र राखेको छु। त्यहाँ पावलले सम्झाएका छन् यदि यो प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य छ। यदि यो विनाशी शरीर छ भने अविनाशी र स्वर्गीय शरीर पनि अवश्य छ। हो यो शरीर माटोमा गाडिन्छ, तर त्यस गाडेको ठाउँबाट नै एउटा महिमित शरीर बौडी उठेर आउनेछ, जुन शरीर परमेश्वर हामीलाई दिनेवाला हुनुहुन्छ भनेर पावलले स्पष्ट पारेको छ 1 कोरिन्थी 15 अध्यायमा। त्यो स्पष्ट हामीले बुझ्नुपर्छ, हामीले एउटा महिमित शरीर पाउनेवाला छौँ। त्यो कुराको प्रतीक्षामा हामी बसिराखेका छौँ। हिजो पनि हाम्रो पास्टर मर्कुसले भन्दै हुनुहुन्थ्यो, त्यसै गरी नै अनि अन्य प्रभु दासहरूले भन्दै हुनुहुन्थ्यो, हो हाम्रो यो शरीर हाम्रो गाडिन्छ, यो शरीरमा जुन प्रकारको डिफेक्टहरू छन्, जुन प्रकारको अशक्तताहरू छन्, त्यो कुनै पनि रहनेवाला छैन हाम्रो महिमित हामीले पाउनेवाला महिमित शरीरमा। हामी यति पर्फेक्ट, यति सिद्ध भएर त्यो शरीरमा निस्किनेछौँ जुन कुरा परमेश्वरले हामीलाई दिनेवाला हुनुहुन्छ। कुनै पनि डिफेक्ट रहने छैन भनेर लेखेको छ। र कति खुसीको कुरा छ। र मैले यहाँको बिचमा 3 प्रकारको उद्धारको विषयमा कुरा राखेँ। उद्धार 3 समयको छ प्रियहरू। भूतकालको उद्धार छ, वर्तमान कालको उद्धार छ, भविष्यकालको उद्धार छ। भूतकालको उद्धार परमेश्वरले सित्तैमा दिनु हो, जुन दिन हामीले सुसमाचारलाई विश्वास गर्यौँ हैन, येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, बपतिस्मा लियौँ, हामीले सित्तैमा त्यो उद्धार पायौँ। र वर्तमानको कालको उद्धारको लागि हैन परमेश्वरले हाम्रो लागि जिम्मेवारीहरू दिनुभएको, त्यस जिम्मेवारीलाई पूरा गर्नै पर्छ। हाम्रो तर्फबाट पनि प्रयास गर्नै पर्छ। पवित्र आत्माको सहायता हामीलाई छ, परमेश्वरको अनुग्रह हामीलाई छ, तर विश्वास संसारको काम हामीले देखाउनै पर्छ। हाम्रो व्यवहार हुनै पर्यो, परिवर्तन हुनै पर्यो, तब वर्तमान कालको उद्धारलाई मैले पूर्ण रूपमा पाउँछु। त्यसले हामीलाई भविष्यकालको उद्धारको लागि तयारी गर्छ। र भविष्यकालमा हाम्रो एउटा देहको, यो हामीले धारण गरेको देहको नै उद्धार हुनेवाला छ। यदि हामी प्रभुको आगमनभन्दा अगाडि नै प्रभुमा सुत्यौँ भने हाम्रो शरीर माटोमा गाडेको भए तापनि गाडेको ठाउँबाट नै एउटा महिमित शरीर बाहिर निस्केर आउनेछ, जुन माटोले बनेको शरीर होइन, परमेश्वर दिनुभएको शरीर हुनेछ। यदि हामी त्यति बेलासम्म जीवित रहिरह्यौँ भने हाम्रो यो शरीर अचानक परिवर्तन हुनेछ र यही शरीर अचानक महिमित शरीरमा परिवर्तन भएर हामी प्रभुसँग उठाइ लगिनेछौँ। यस प्रकार 3 कालको उद्धार छ। मैले मेरो आत्माको उद्धार पाइसकेँ, मेरो प्राणको उद्धार मैले पाउँदै गरेको छु र भविष्यमा मैले मेरो शरीरको उद्धार पाउनेवाला छु। र यस कुराले यहाँले बुझ्नु भएको छ। र मैले छोटकरीमा मात्रै यस कुरा यहाँको बिचमा राखेँ, किनकि अरू पोइन्ट, खास गरी अरू पोइन्टहरू छन्। फेरि अब 1-2 कुराहरू यहाँको बिचमा म रियालिटीलाई राख्नेछु अनि क्रिस्चियनिटीको केही वास्तविकता अन्य कुराहरूलाई पनि म यहाँको बिचमा राख्ने कोसिस गर्दैछु। र सबभन्दा पहिलो कुरा यहाँको बिचमा म राख्नेछु
एलियनको विषयमा सायद यहाँले पहिले पनि सुन्नु भएको छ छैन र हाम्रो सरहरूले यसलाई समेट्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर समेट्नु भयो भने नि राम्रो। तर पनि एक दुईटा कुराहरू यहाँ बिचमा म राख्छु, किनकि यो येशू ख्रीष्टको गुप्त आगमनसँग प्रत्यक्ष सम्बन्ध भएको कारणले गर्दा मैले यहाँ यो कुरा राख्ने प्रयास गर्दैछु। त्यो एलियन यहाँलाई म एक दुईटा यहाँनिर फोटोहरू देखाउँछु एलियनको। सायद यहाँले पनि कयौं ठाउँहरूमा देख्नु भएको हुनुपर्छ, तर पनि यहाँ बिचमा म फोटोहरूलाई देखाउँछु। स्क्रिन आयो? छैन भाइ, आएको छैन। छैन है? अहिले आयो? आयो आयो। यहाँले यो फोटोमा देख्दै हुनुहुन्छ नि, यसलाई वैज्ञानिक भाषामा एलियन्स भनिन्छ, एलियनहरू। र बाइबलले पनि हामीलाई एलियन जस्तो जीवन बिता भनेको छ, तर यस्तो प्रकारको जीवन त होइन। हामी आफैलाई परदेशी प्रवासी सम्झेर चाहिँ जीवन बिताउनु, हामीलाई चाहिँ यस ग्रहको होइन, हामी चाहिँ अर्कै ठाउँमा जानको लागि तयारी भएको व्यक्ति हौँ भनेर जीवन बिताउ भन्नुभएको। यसरी एलियन जस्तै जीवन बिताउ भनेको होइन बाइबलले। त्यो ग्रहको होइनौँ, हामी त नयाँ पृथ्वीमा प्रवेश गर्नेवाला व्यक्तिहरू हौँ, त्यसको लागि तयारीमा बसिराखेका व्यक्तिहरू हौँ। हामी नयाँ पृथ्वी पाउनेवाला छौँ यो पृथ्वीबाट छोडेर। त्यस कारणले गर्दा यो पृथ्वी चाहिँ हाम्रो होइन, जस्तै गरी जीवन बिताउ भनेको बाइबलले चाहिँ। र यहाँ देख्दै हुनुहुन्छ यो एलियन। किन म यो कुरा यहाँ बिचमा कोट्याउँदैछु? प्रत्यक्ष येशू ख्रीष्टको गुप्त आगमनसँग यो सम्बन्धित छ, सम्बन्धित बनाएका छन्, सम्बन्धित छ भन्नु भने। त्यस कारणले गर्दा मैले यहाँ बिचमा यसलाई राख्ने कोसिस गर्दैछु। यो एलियन विभिन्न थरीका छन्, तपाईँले देख्नु भएको छ। तपाईँले सायद एलियन सम्बन्धी मुभी हेर्नुभएको होला, हिंस्रक एलियनहरू त्यहाँनिर देखाएको छ। अन्य एलियन सम्बन्धी मुभी हेर्नुभएको होला, बडो सहायता गर्ने एलियनहरू छ होइन र? बिरामी निको पारिदिने, मरेको व्यक्ति जिउँदो बनाइदिने, सुरक्षा दिने, अनेक प्रकारको एलियनहरूको विषयमा यस प्रकार लेखेको कुरा हामी पाउन सक्छौँ। त्यसको अलावा अनि यहाँनिर एलियनको ग्रह लेखेको छ यहाँनिर, सरी यान। अनि यो यस्तो यो एलियन यानमा हिँड्छन् रे, यस्तो प्रकारका यान हुन्छ रे उनीहरूको। यति चाँडो यो यानहरूले दूरी पार गर्छन् कि हामीले सोचेको समयभन्दा चाँडो यो यानहरूले दूरी पार गर्न सक्छन्। यो चाहिँ वैज्ञानिकहरूले भनेको कुरा है, मैले भनेको होइन। यहाँले पछिल्लो समयमा हेर्नुभयो होला, यस प्रकारको एलियन पनि देखाइएको छ, एकदम हिंस्रक, हेर्दै डर लाग्दो एलियनहरू देखाइएको छ। मेरो यहाँनिर हेर्नु होला, यहाँहरूले यस प्रकारको एलियन पनि देखाएको छ। यो पनि एलियन हो। अझै अर्को एलियनहरू देखाउँछु म तपाईँहरूलाई। यहाँनिर एलियनको 6 वटा मुभीहरूको विषयमा एउटा पोस्टर बनाएको छ र यस 6 वटा मुभीहरूमा लगभग 6 प्रकारका एलियनहरूलाई त्यस मुभीमा उतारिएको छ। सबै प्रकारका एलियनहरू चाहिँ एकदम हिंस्रक छ, मान्छे मार्छ यिनीहरूले, मान्छेसँग आएर युद्ध गर्छ यिनीहरूले, मानव जातिलाई सकेसम्म नामेट पार्ने कोसिस गर्छ यिनीहरूले। यस प्रकार एलियनहरूको विषयमा हामीले हेरिराखेका छौँ। डकुमेन्ट्री हेर्नुहोस्, मुभीहरू हेर्नुहोस्, एलियन सम्बन्धी अनेक कुराहरू छन्। तीहरू कुनै कुनै एलियन सम्बन्धी यस प्रकारको मुभीहरू म हेर्नुहोस् भनेर रेकमेन्ड गर्छु, किनकि यो चाहिँ प्रत्यक्ष हामीसँग सम्बन्धित छ। विज्ञानले र वैज्ञानिकले के गर्न खोज्दैछ त्यसलाई पनि कहिले हामीले बुझ्नुपर्छ। त्यसपछि मैले खोजेँ अझै यहाँ एलियनको भेराइटीहरू हेर्नुहोस् न, स्पेसिसहरू, एलियनको प्रजातिहरू हेर्नुहोस् न, कति थरीको छ। किरा एलियन, फट्याङ्ग्रा एलियन, चरा एलियन, बाँदर एलियन, मान्छे एलियन होइन र? कुनै पनि अन्य प्रकारको कमिला जस्तो एलियन, थुप्रै प्रकारको एलियनहरूको विषयमा यस प्रकार उल्लेख गरेका छ। मैले यतिमै सीमित राखेँ एलियनको फोटो देखाउनको लागि। मैले तपाईँलाई जानकारी मात्रै एलियन कस्तो कस्तो प्रकारको भनेर वैज्ञानिकहरूले आजकल देखाइराखेको। जति पनि मुभीहरू यहाँले एलियन सम्बन्धी मुभीहरूलाई बाहिर आएको देख्नुहुन्छ, ती प्रकारको घटनाहरू बनाएको डकुमेन्ट्रीहरूमा धेरै जस्तो एलियन चाहिँ हिंस्रक एलियन र उनीहरू चाहिँ अर्कै ग्रहबाट आएर पृथ्वीलाई आक्रमण गर्ने
र पृथ्वीको मानिसहरूलाई उनीहरूले चाहिँ आक्रमण गर्ने यस प्रकारको डकुमेन्टरीहरू बनाएका छन्। तपाईँले पनि सुन्नुभएको छ। जब म सानै थिएँ 6-7 कक्षामा पढ्दै थिएँ त्यतिखेर मैले एउटा युवा मञ्च भन्ने किताब किनेर पढेको थिएँ। त्यसमा एलियनको विषयमा लेखिएको थियो। एलियनले कयौँ मान्छेहरूलाई उठाएर आफ्नो ग्रहमा लिएर गएको, फेरि फिर्ता ल्याइदिएको, मानिसको विषयमा अनुसन्धान गरेको हैन। मानिस पनि एलियनको यानभित्र पसेपछि अनि त्यो अनुभव गरेको, त्यहाँ पुर्याएपछिको अनुभवहरू धेरै कुरा उनीहरूले सेयर गरेका छन्। थुप्रै कुराहरू छन्। तर तपाईँहरूको बिचमा आज मैले भन्न खोजेको कुरा यति नै हो। मेरो किन एलियनको विषयमा अलिकति बुझ्नुपर्ने खाँचो छ, किनकि यो येशू ख्रीष्टको गुप्त आगमनसँग प्रत्यक्ष सम्बन्धित छ। हामी सबैजना गुप्त आगमनको लागि तयार भएर बसिराखेका छौँ र यहाँले गुप्त आगमन विषयमा सुन्नुभएको पनि छ र यो अन्त्यको समयको विषयमा अध्ययन गर्दै पनि छौँ। अस्ति पास्टर सुभाषले अनि यस विषयमा भन्नुभयो। सायद अब हाम्रो विमल छेत्रीज्यूले फेरि पनि यस विषयमा भन्नुहुन्छ अनि पास्टर मार्कस ज्यूले पनि यस विषयमा भन्नुभयो अस्ति हाम्रो हिजो हाम्रो बिचमा। प्रियहरू, हामी सबैजना येशू ख्रीष्टको गुप्त आगमनको तयारीमा छौँ र हामी सबैजना यस प्रकार सुसमाचार प्रचार गरिराखेका छौँ, यस प्रकार विश्वासीले सिकाइराखेका छौँ। अचानक एक दिन यस पृथ्वीबाट लाखौं विश्वासीहरू गायब हुनेवाला छ, अलग हुनेवाला छ। यो कुरा बाइबलले स्पष्ट भनेको कुरा हो। फेरि हामी एक दिन अचानक यस पृथ्वीबाट गायब हुनेवाला छौँ। तर पनि बाइबलले मृतकहरूलाई त जित्दैनौँ भनेको छ। हामीले मरेकाहरू पहिला च्यानबाट प्रभुमा सुतेकाहरू पहिला बलि उठेर जानेछन्, त्यसपछि हामी जिउँदाहरूको तुरुन्तै परिवर्तन हुनेछ भनेर 1 कोरिन्थी 15 अध्यायले पनि भनेको छ। आँखाको एक निमेषमा आँखा झिमिक्क गर्दा जसरी हामीले ख्यालै गर्दैनौँ त्यति चाँडो त्यो भइसकेको हुन्छ, त्यसरी नै अचानक यस पृथ्वीबाट लाखौं विश्वासीहरू गायब हुनेवाला छ भनेर बाइबलले भनेको छ। थुप्रै पदहरू यस सम्बन्धी छ। यद्यपि कुनै कुनै सम्प्रदायले यसलाई विश्वास गर्नुहुन्न, ठिकै छ उहाँहरूको विश्वास। तर पनि हामी जो विश्वास गर्छौँ, विश्वास गर्ने यो कुरो बुझ्नुपर्छ, अचानक हुने घटना हो यो। कसैले थाहा पाउँदैन के भयो भनेर। तर एकैपटक लाखौं मान्छेहरू, आफ्नो परिवारको सदस्यहरू यस पृथ्वीमा नभएको, आफ्नो परिवारको सदस्यहरू यस पृथ्वीबाट गायब भएको कुरा उनीहरूले ख्याल गर्नेछन् एकैपटक। फेरि हामी यसको प्रतीक्षामा बसिराखेका छौँ। तर तपाईँलाई जानकारी छ, बाहिर न्युजमा साइन्सले एउटा समाचार ल्याएको छ। फेरि पनि बुझ्नु होला, यद्यपि एलियनको विषयमा म बच्चादेखि पढेर आइराखेको छु, एलियनको फोटो मैले बच्चादेखि देखिराखेको छु, तर एलियन वास्तविक हो भन्ने कुरो मलाई शङ्का छ। म पक्का रूपले विश्वास गर्दिनँ। यहाँले विश्वास गर्न सक्नुहुन्छ है, मैले विश्वास गरेन भन्दैमा यहाँले पनि गर्नै पर्छ नगर्नुपर्छ भन्ने कुरो होइन। म पक्का रूपले एलियन छ भन्ने कुरो विश्वास गर्दिनँ, तर यहाँले त्यसलाई विश्वास गर्न सक्नुहुन्छ। हो, एलियनको विषयमा बच्चादेखि मैले पढेर आइराखेको छु, एलियनको फोटोहरू मैले बच्चादेखि देखिराखेको छु, भेराइटीको एलियनहरू मैले देखिराखेको छु। किन मैले विश्वास गर्थेँ, मैले विश्वास गरिराखेको थिएँ, गर्थेँ। तर जब येशू ख्रीष्टको गुप्त आगमनसँग यसलाई बजाए नि विज्ञानले, त्यो दिनदेखि मलाई विश्वास गर्न मन लाग्यो एलियनमाथि। कयौं घटनाहरू हो भनेर मैले पनि मानिराखेको थिएँ, तर येशू ख्रीष्टको गुप्त आगमनसँग जब यो बाँचियो नि, तब मैले यो कुरो विश्वास गर्न लाग्न छोडेँ एलियनको विषयमा। प्रियहरू, वैज्ञानिकले एउटा न्युज आज फैलाइराखेको छ, तपाईँहरूले सुन्नुभएको होला। बाहिर सोसियल मिडियामा अनि सेकुलर न्युज च्यानलमा यो समाचार आइराखेको छ अहिले पनि। अब एक दिन एलियनले पृथ्वीलाई आक्रमण गर्नेवाला छ र जुन दिन एलियनले पृथ्वीलाई आक्रमण गर्छ कहिले हामीलाई थाहा छैन, तर जुन दिन एलियनहरूले पृथ्वीलाई आक्रमण गर्नेवाला छ त्यो दिन यस पृथ्वीबाट अचानक लाखौं करोडौं मान्छे गायब हुनेवाला छ, किनकि एलियनहरू उनीहरूलाई उठाएर आफ्नो ग्रहमा लाने भन्ने न्युज आइरहेको छ। पछिल्लो समयमा बनाएको एलियन मुभीहरू यहाँले ख्याल गर्नु होला, त्यस सम्बन्धी पढ्नु होला, किताबहरू पनि पाइन्छ या मुभी नै हेर्न पनि पाइन्छ, युट्युबमा एलियन सम्बन्धी डकुमेन्ट्री हेर्न पाइन्छ। एउटै मात्रै कुरालाई उनीहरूले जोड दिएको छ, एलियनहरूको मानिसहरूसँग युद्ध। एलियनको युद्धको यान, मानिसको युद्धको यान, एलियनको हतियार, मानिसको हतियार, एलियनको आक्रमण, मानिसको एलियनसँगको सामना। अन्तिममा मुभीमा चाहिँ फेरि मान्छेले जित्छ। एलियनले जितेको मुभी आजसम्म बनेको छैन, मान्छेले जित्छ अन्तिममा फेरि बन्नु, किनकि मान्छेले बनाएको हो नि त त्यो। प्रियहरू, धेरै प्रकारका काल्पनिक कुराहरू त्यहाँ आइसकेका छन्, धेरै प्रकारका रचनाहरू त्यहाँ आइसकेका छन्। यसलाई हामी चाहिँ किंवदन्ती पनि भन्न सक्छौँ, मुभीको किंवदन्तीहरू। धेरै प्रकारको त्यस्तो घटनाहरू आज समेटिएको छ। तर एउटै कुरालाई त्यो ओझेलमा पार्नको लागि आएको हो, येशू ख्रीष्टको गुप्त आगमनलाई ओझेलमा पार्नको लागि त्यो न्युज आएको। जुन दिन यस पृथ्वीबाट प्रभु येशूको गुप्त आगमन भएर लाखौं मान्छेहरू हराउने छन्, त्यो दिन
एउटा न्युज च्यानलहरूले फेरि पनि फोकस गर्नेछन् ल हेर हामीले भनेको हो कि हैन, एक दिन एलियन आएर लाखौं मान्छेहरू पृथ्वीबाट गाई बनाउँछ भनेको हो कि हैन, भयो कि भएन? लु हेर गाई भयो। प्रियहरू, अब बाइबलले भनेको जस्तै येशू आउनु भएछ, बाइबलले भनेको जस्तै लाखौं मान्छे पृथ्वीबाट गाई भयो, येशूले उठेर लानु भनेर न्युज आउनेवाला छैन त्यो दिनमा। क्रिस्चियन न्युजहरूले मात्रै त्यो कुरा भन्ला, तर सेकुलर न्युजले एउटै कुरा भन्नेवाला छ, एलियन आएर पृथ्वीबाट लाखौं मान्छे उठाएर लिएर गयो। अब एलियनसँग लड्नको लागि, एलियनलाई सामना गर्नको लागि हामीलाई को छ त्यस्तो अगुवा जसले हामीलाई मजबुत बनाओस्, जसले हामीलाई एक बनाओस्, जसले हामीलाई बलियो बनाओस् एलियनसँग लड्नको लागि भनेर यस प्रकार न्युजहरू फैलिनेवाला छ। यसकारण मैले यहाँहरूको बिचमा अनि यो राखेँ। र केही हलिउड मुभीहरू छन्, बलिउड मुभीहरू छन् जसले एलियनको विषयमा मुभी बनाएको छ। यहाँले बलिउड मुभी भन्दा पनि हलिउड मुभीका केही मुभीहरू यहाँले हेर्नु होला एलियन सम्बन्धी, जसमा चाहिँ यही कुरा उनीहरूले देखाउन खोजेको छ र सेकुलर न्युजले यही कुरा भनिराखेको छ। प्रियहरू, एक दिन यो हुनेवाला छ। जरुर हामी त मध्य आकाशमा बसेर हेर्छौँ होइन र? हामी सबैजना पक्का विश्वास गर्छौँ, आमीन। हामी त मध्य आकाशमा हुनेछौँ त्यो बेलामा येशूसँगै मध्य आकाशमा बसेर हेर्ने हो के गर्दैछ मान्छेहरूले, के न्युज पठाउँदैछ मान्छेहरूले। हामीलाई केही फरक पर्नेवाला छैन, तर हामी विश्वासीहरू एलियनको विषयमा दुविधामा नहुनुहोस् भन्न खोजेको मैले। होला एलियनको अस्तित्व होला। अमेरिकामा एउटा ठाउँ छ जसलाई हामी एरिया 51 भन्छौँ, उनीहरूले राखेको नाम हो। त्यो एरिया 51 यति ठुलो एरिया छ, यति ठुलो एरिया छ, त्यहाँ कुनै पनि सर्वसाधारणलाई छिर्न दिँदैन। अनि त्यो एरिया 51 भन्ने ठाउँमा चाहिँ एलियन जहाजहरू छ, एलियनको सिपहरू छ, एलियनहरूलाई त्यहाँ समातेर राखेको छ, एलियनहरूको विषयमा अनुसन्धान गर्दैछ भनेर नाना थरीका न्युजहरू आजसम्म संसारमा फैलिराखेको, तर वास्तविकता कसैलाई पनि थाहा छैन। प्रियहरू, एलियन यस्तै छ भनेर आजसम्म हामी कोही सर्वसाधारण देखेका छैनौँ। जति कुरा न्युजले बाहिर ल्याए त्यति मात्रै हो हामीले थाहा पाइराखेको, जति कुरा फिल्मले देखायो त्यति हामीले थाहा पाएको। अहिले मैले तपाईँलाई फोटो देखाएँ, कुनै पनि फोटो रियल होइन, सबै मुभी बनाउने मान्छेले बनाएको फोटो हो। के कुरा विश्वास गर्ने, के कुरा विश्वास गर्ने? प्रियहरू, एउटै कुरा पक्का हो, येशू ख्रीष्टको गुप्त आगमनलाई धमिल्याउनको लागि आएको न्युज भएको कारणले गर्दा मलाई पक्का यसमा विश्वास छैन, तर पनि म यसको विषयमा पढिराखेको छु, सुनिराखेको छु, देखिराखेको छु। फेरि अर्को महत्त्वपूर्ण कुरा, अर्को 666, किनकि वास्तविकता कुरालाई हामी बुझ्न राम्रो हुन्छ, किनकि यहाँहरूसँग फेरि पनि यस प्रकार जोडिने मौका पाउँदैनौँ हामी, र केही कुरा यहाँलाई फाइदा होस् भनेर म यो कुरा राख्दैछु। किनकि दुविधामा नहुनुहोस्, त्यो डरमा नहोस्, तपाईँहरू डरभन्दा बढी आनन्दमा तपाईँहरू जीवन बितोस् भनेर मैले तपाईँको विचार राख्नु खोजेको छु। 666 एकपटक करेन्ट गयो, माफ गर्नुहोस् ल, म अब यति अँध्यारोमा बोल्न पर्ने थियो, करेन्ट गयो। अनि एक दिन मैले विश्वासीलाई भेटेको थिएँ, अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, बजारमा गएको आमै मैले किन लागेको लुगामा त 666 लेखेको रहेछ, म त नकिनिकन भागेको आफै भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। कोही कोही विश्वासी बजारमा साइकल किन्न जानुभएछ, साइकलको सबै हेर्नुपर्छ, बडो राम्रो लागेछ। अनि साइकलको पछाडि क्यारेजमा यसो हेरेको त 666 लेखेको रहेछ क्यारेजमा, त आमैले बर्बाद भयो, यो त किन्नु हुँदैन, यो त नक्कली ख्रिस्ट विरोधीको साइकल भनेर छोडेर हिँडेछन्। विश्वासीको कुरा हामी दुविधामा छौँ। यहाँले याद गर्नुहोस्, 666 त्यस प्रकारले आउँदैन, बिल्कुल त्यसरी आउँदैन। लिखित अक्षरमा 666 आउँदैन। हामीले पक्का यो कुरा बुझ्नुपर्छ। त्यो 666 लिखित रूपमा आउने कुरा नै होइन, यो बाइबलले स्पष्ट भनेको छ, यो एक प्रकारको छाप हो, एक प्रकारको मोहर हो, जसलाई नक्कली ख्रिस्टले प्रयोग गर्नेवाला छ। अन्तिममा मोहर भनेको छ। फेरि अबको समयमा तपाईँले ख्याल गर्नु होला यसको कुरालाई, र एक दुई कुरा म यहाँ बिचमा राखि नै हाल्छु। यस कारणले गर्दा बजारमा जब हामी गएर सामान किन्छौँ, 666 लेखेको देखेर डराउनु पर्ने खाँचो छैन। हामी त्यो सामान किन्न सक्छौँ, मजाले प्रयोग गर्न सक्छौँ, किनकि साइकल कम्पनीले, लुगा कम्पनीले हालेको त्यो नम्बर मात्रै हो, त्यो नक्कली ख्रिस्टको नम्बर होइन, त्यो छाप होइन, जसको विषयमा बाइबलले भनेको छ। यद्यपि नक्कली ख्रिस्टको आत्माले अहिलेदेखि काम गरिराखेको छ भन्ने कुरा हामीलाई पक्कासँग थाहा छ नि त, हो, अहिलेदेखि काम उसको आत्माले काम गरिराखेको छ, तर यही 666 होइन।
प्रिय 666 यसरी सानो 666 तपाईँ र मेरो जीवनमा प्रत्यक्ष सम्बन्धित भएर आउँछ। यो मानिसहरूको हातमा मानिसहरूको निधारमा छाप लगाउने गरी आउने 666 यसरी कुनै पनि क्यारेजमा कपडामा हैन प्रेसर कुकरमा लेखेर आउने कुरो होइन। यसमा विश्वासीलाई सम्झाउनु पर्छ नडराउनुहोस् भनेर। कति विश्वासी डराएर बिचरा सामान्य प्रयोग गर्न छोडेका छन् 666 लेख्यो भनेर। अनि त्यसको अलावा हामीले एउटा कुरा पक्कासँग बुझौँ 666 को विषयमा जब हामी पहिला तयारी थियौँ मण्डलीहरूले एउटा कुरा पक्कासँग ख्याल गरेर राखेको थियो। किनकि त्यतिखेर चाहिँ बारकोड भन्छौँ नि हामी, अहिले हाम्रो जति पनि सामान किन्छौँ त्यसमा धर्का हुन्छ नि, त्यसलाई हामी बारकोड भन्छौँ। ती सबै सामानहरूमा चाहिँ बारकोडको प्रयोग भइराखेको थियो। त्यसको अलावा अफिसियल्ली कतिपय कामको लागि चाहिँ बारकोड हातमा हैन बारकोडको स्ट्याम्प हातमा आएर त्यो डिजिटल रूपमा यसलाई बनाएर अनि त्यसबाट कयौं अफिसियल कुराहरू चलाउने काम भएको थियो बीचमा एकचोटि। अहिले पनि कतिपय ठाउँमा छ त्यो, अहिले चाहिँ प्याकेटमा आएको छ, तर व्यक्तिलाई पनि चलाउने प्रयास भएको थियो र कयौं के भन्नु महत्त्वपूर्ण गुप्त कुराहरू चाहिँ त्यस बारकोडमा राख्ने चलन बढेको थियो बीचमा एकचोटि, मान्छेमा पनि प्रयोग गरेर। तर त्यो बारकोड चाहिँ अब परिवर्तन भयो, बारकोडको तरिका परिवर्तन भएको कारणले गर्दा यो चाहिँ होइन रहेछ, यो चाहिँ नक्कली खिचको छाप होइन रहेछ भनेर मानिसहरूले ख्याल गरे। त्यसलाई चाहिँ नक्कली खिचको छाप मानेन र बिस्तार समय बित्दै गयो। यहाँलाई जानकारी छ अहिले अब नयाँ कुरा हाम्रो बीचमा आएको छ, चिप्स, जसलाई हामी RFID चिप भन्छौँ, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन RFID चिप। तपाईलाई जानकारी छ विश्वमा 2टा देश त्यस्तो देश छ जसले यो RFID चिपलाई चाहिँ अनिवार्य गरिसकेको छ। यदि तपाईँ जागिर खाने हो भने, यदि तपाईँ तलब पाउनु हो भने, तपाईँ व्यापार व्यवसाय गर्ने हो भने, तपाईँ किन्ने हो बेच्ने हो भने तपाईँले अनिवार्य गर्नुपर्छ भनेर सरकारले नै अनिवार्य गर्यो स्विडेन र अर्को एउटा देशमा। यसकारणले गर्दा त्यहाँको हरेक व्यक्तिले यो छाप हाल्नै पर्छ यदि व्यापार व्यवसाय गर्ने हो, किन्ने हो, बेच्ने हो भने। त्यसैगरी नै अन्य देशले पनि यसलाई चाहिँ विस्तार लागू गर्दैछन् र इन्डियाले पनि 2020 सम्ममा यसलाई पूर्ण लागू गर्ने भनेर न्युज आएको थियो। सम्भव त छैन किनकि अब लकडाउनले सबै कुरो बढिराखेको, सायद 2021 सम्ममा इन्डियाले पनि यसलाई अनिवार्य गर्ला कि भन्ने कुरा हो। तर यहाँलाई खुसीको कुरो म यहाँ भन्छु RFID चिप पनि 666 होइन। एकदम खुसी हुनुहोस्, हाँस्नु भएन, खुसी हुनु भएन, तर पनि खुसी हुनुहोस् भनेर म भन्दैछु। RFID चिप पनि ख्रिस्ट विरोधीको छाप होइन। किन होइन? किनकि RFID आजसम्म देब्रे हातमा प्रयोग भइराखेको छ, तर बाइबलले दाहिने हात वा निधार भनेर भनेको छ। तर RFID चिप आजसम्म देब्रे हातमा प्रयोग भइराखेको छ र देब्रे हातमा नै आजसम्म प्रयोग गरिराखेको छन्। हो, त्यसमा तपाईको आइडी सबै हुन्छ, तपाईको सबै विवरण त्यसमा राखिएको हुन्छ, चामलको गेडा जत्र मात्रै त्यो RFID चिप छ, पक्का कुरा हो। तर त्यो 666 होइन। किन होइन यहाँलाई भन्छु, किनकि 666 जब छाप लगाउँछन् मान्छेहरूले, नक्कली खिचको छाप जब एकपटक लगाउँछन् तब ऊ चाहिँ पूर्ण दोषी हुन्छ भनेर लेखेको छ। त्यसमा कुनै परिवर्तन गर्न सक्दैन त्यो व्यक्ति आफैले चाहेर भनेर भनेको छ। तर 666 त्यस प्रकारले छ। यो RFID चिप त्यसरी प्रयोग भएको छैन, दाहिने हातमा प्रयोग भएको छैन। पहिलो र खुसी मान्नु होला, देब्रे हातमा प्रयोग भएको छ। अर्को महत्त्वपूर्ण कुरा, RFID चिप एकपटक हालिसकेपछि फेरि निकाल्न मिल्छ। एकपटक तपाईको देब्रे हातमा त्यो RFID चिप लगायो, त्यसलाई फेरि निकाल्न मिल्छ। यसो मतलब त्यो त नक्कली खिचको छाप हुँदै होइन, निकाल्न मिल्ने भइसकेपछि। निकाल्ने बित्तिकै व्यक्ति स्वतन्त्र भयो नि फेरि, होइन र? तर केही समय अगाडिसम्म RFID चिप चाहिँ हालिसकेपछि निकाल्न मिल्दैन, निकाल्यो भने मान्छे मर्छ भन्ने प्रकारको न्युज आइराखेको थियो बाहिर। तर त्यो न्युज गलत भएर गयो, RFID चिप निकाल्न मिल्यो, केही असर परेन मान्छेलाई। यसकारणले गर्दाखेरि पनि त्यो होइन भनेर अब निष्कर्षमा जानुपर्ने खाँचो छ र यसरी आउनेवाला छ नक्कली खिचको छाप भन्ने कुरा हामीलाई पक्कासँग अहिले पनि थाहा हुन सकेको छैन, अनुमान मात्रै जारी छ। त्यस कुरा यहाँले बुझ्नु होला, यहाँलाई खुसी होस् भनेर मैले एकदिन यो कुरा यहाँहरु बिचमा राख्दै छु। फेरि त्यसको अलावा एन्टिक्राइस्टको विषयमा अन्तिम कुरा यहाँहरु बिचमा राख्छु, त्यसपछि म बिदा हुन्छु। एन्टिक्राइस्ट, प्रियहरु, एन्टिक्राइस्ट वास्तवमा एन्टिक्राइस्ट नभएर एन्टाइक्राइस्ट हो।
हामी चाहिँ सधैँ ख्रिस्ट विरोधी भन्छौँ नि। एन्टी क्राइस्ट भनेको चाहिँ ख्रिस्ट विरोधी, ख्रिस्टको विरोधी भनेको हो नि त एन्टी क्राइस्ट भनेको। तर बाइबलले एन्टी क्राइस्ट भनेर उसलाई भनेको छैन, एन्टाई क्राइस्ट भनेको छ। यानि कि ख्रिस्ट जस्तै नक्कली ख्रिस्ट भनेको छ बाइबलले। किनकि उसले चाहिँ तिमीहरू येशूलाई विश्वास नगर, जो तिमीहरूको बिचमा आएर तिमीहरूको बिचमा उद्धारको लागि काम गरेर गएको थियो, त्यो वास्तवमा येशू होइन, त्यो वास्तवमा उद्धारकर्ता होइन भनेर उसले भन्नेवाला छैन। वास्तवमा तिमीहरूले प्रतीक्षा गरेको येशू चाहिँ म नै हुँ, तिमीले प्रतीक्षा गरेको मसीह चाहिँ म नै हुँ, तिमीले प्रतीक्षा गरेको ख्रिस्ट चाहिँ म नै हुँ भनेर उसले ख्रिस्टले जस्तै सबै कुरा उसले ल्याउँछ। त्योहरू आफूलाई उसले येशू ख्रिस्टसँग पूर्ण तुलना गर्नेछ। पूर्ण रूपमा मानिसहरूको बिचमा उसले आफूलाई येशू जस्तै ख्रिस्ट जस्तै गरी प्रकट गर्नेछ। त्यसकारणले गर्दा बाइबलले त्यसलाई एन्टी क्राइस्ट भन्दैन, ख्रिस्ट विरोधी भन्दैन, बाइबलले त्यसलाई एन्टाई क्राइस्ट यानि कि नक्कली ख्रिस्ट, दुरुस्तै ख्रिस्ट भनेर यसरी भनेको छ। यहाँ बिचमा मैले यसको राखेँ एन्टाई क्राइस्ट। मेरो अचम्मको कुरो के छ भने एन्टाई क्राइस्टको विषयमा बाइबलले मात्रै भनेको छैन, चाइनिज किम्बदन्तीमा पनि एउटा अन्तिममा यस प्रकारको जनावर समुद्रबाट निस्किनेवाला छ भनेर लेखिएको छ। मुस्लिमहरूको बिचमा पनि यो किम्बदन्ती छ, यो भनाइ छ, एक दिन समुद्रबाट एउटा भयङ्कर पशु निस्केर आउने भनेर लेखिएको छ, जसले पुरै संसारमा चाहिँ राज्य गर्ने लेखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा, अनि धेरैजनालाई मनमा प्रश्न रहँदो रहेछ, किन ख्रिस्टियानिटीमा भएको कारणले हामीले एउटा कुरा पनि बुझ्नुपर्छ। अनि शैतान चाहिँ परमेश्वरले नरकमा बाँधेर राख्नु भएको छ, अनि शैतानको दूतहरूलाई नरकमा बार्नु भएको छ भनेर धेरैचोटि यहाँले सुन्नुभएको कुराहरू। तर बाइबलले त्यसो भनेको छैन। र कतिपटक यहाँहरूले विभिन्न दर्शनहरू देख्नु भएको होला, नरकको दर्शनहरू, स्वर्गको दर्शनहरू यहाँले देख्नु भएको होला, तर वास्तविकता अलिकति फरक छ भनेर मात्र यहाँलाई अलिकति मैले बुझाउन कोसिस गरेँ। किनकि स्वर्गको विषयमा विभिन्न व्यक्तिहरूले दर्शन देखेका छन्, नरकको विषयमा विभिन्न व्यक्तिले दर्शन देखेका छन्। एउटा नरकको दर्शन विषय मैले पढ्दै थिएँ भने नरकको दर्शन विषय, अनि उहाँलाई प्रभु येशूले नरकको दर्शन देखाउँछ भनेर लानुभयो फेरि, अनि उहाँलाई प्रभु येशूले नरकको चाहिँ मुखबाट भित्र लानुभयो अरे, नरकको पनि मुख रे भनेर भन्नुहुन्थ्यो। त्यसपछि नरकको देब्रे हातमा लानुभयो अरे, नरकको पेटमा लानुभयो अरे होइन र। धेरै ठाउँमा प्रभु येशूले उहाँलाई चाहिँ घुमेको छ। कतिसम्म विश्वास गर्ने यो कुराहरूलाई विश्वासी भएको कारणले त पक्का पर्छ हो, आजसम्म नरकमा कोही पनि गएको छैन। न्यायको दिनपछि मात्र नरक खुल्छ र नरकमा पर्ने सबभन्दा पहिलो जीवहरू भनेको चाहिँ त्यो झुटा अगमवक्ता र पशु हो। अन्तिम न्यायभन्दा अगाडि जब 1000 वर्षको राज्य सकिन्छ, 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि र 1000 वर्षको राज्य पछि मात्रै अनि नरकमा पर्छन् उनीहरू। सबभन्दा पहिलो पर्ने झुटा अगमवक्ता र के भन्छ हामी त्यसलाई पशु हो, र त्यसपछि लुसिफरलाई पनि समातेर अन्तिम नरक हालिन्छ भनेर बाइबलमा लेखिएको छ। प्रकाशको पुस्तकमा 20:21 पदमा यहाँले हेर्नु होला, त्यहाँ स्पष्ट यस वचनहरूको विषयमा लेखिएको छ। यसको मतलब नरकमा आजसम्म कोही पनि परेको छैन, यो कुरो पक्का कुरा हो। र नरकको विषयमा चाहिँ नरकको दाहिने हात छ, देब्रे हात छ, नरकको बङ्गारा छ, नरकको कान छ, नरकको चाहिँ मुख छ भन्ने यस प्रकारको जो उहाँले दर्शनहरू देख्नु भएको छ, त्यो हामीले यो दर्शनलाई विश्वास गरेर छैन। धेरै कुराहरू उहाँले दर्शन देख्नुहुन्छ, दर्शन विश्वास गर्नै पर्छ भन्ने खाँचो छैन। किनकि बाइबलले कहीँ पनि नरकको चाहिँ हात छ, खुट्टा छ, भुँडी छ, टाउको छ भनेर लेखेको छैन। नरक एक आगो र गन्धकको कुण्ड हो, जहाँ कहिले पनि त्यो आगो हराउँदैन, जहाँ कहिले पनि गन्धको हराउँदैन। त्यस प्रकारको पीडामय ठाउँ भनेर नरकको विषय स्पष्ट लेखिराखेको छ। यसकारण नरकको विषयमा यो त्यो भनेर दर्शन देख्यो भने हामी विश्वास गर्नुपर्ने खाँचो छैन। एकजना व्यक्तिले स्वर्गको विषयमा दर्शन देख्नु भएछ, अनि उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु येशू आउनु भएर ल हिँड्तला, आज म स्वर्ग लान्छु भनेर लानुभएछ। अनि स्वर्गमा अनि माथि जाँदाखेरि ठुलो अनि पर्खालको बाहिर पुगेछन्, गेटको बाहिर पुगेछन्। त्यसपछि अनि
गेटको बाहिर पुगेर टक्क उभिएको मात्रै त्यो गेट आफै खुलेछ। अनि भित्र यसो हेर्दाखेरि त आम्मा यति राम्रो मनोरम बगैँचाहरू, यति थरीथरीको फुलहरू, अनि सुनकै सडकमा प्रवेश घुमाउँदा लानुभयो अरे। त्यसपछि अनि लानु भएर अलिक अगाडि गइसकेपछि अनि एउटा सहरमा लानुभएछ। अनि सहरमा जब त्यहाँनिर प्रभु येशूले बनिरहेको घरहरू देखाउनु भएछ, बनिसकेका घरहरू देखाउनु भएछ। अनि प्रभुले यो घर फलाना पास्टरको लागि, यो घर फलाना पास्टरको लागि, यो घर फलाना पास्टरको लागि भनेर देखाउनु भएछ। अनि एउटा बन्दै गरेको घर देखाउनु भएछ। बाबु यो घर कसको भनेर थाहा छ भनेर सोध्नु भएछ। अनि थाहा छैन प्रभु भनेछन्। अनि यो चाहिँ तिम्रो लागि हो, यो घर बन्दैछ, त्यही भएर तिमी अहिले फर्केर पृथ्वी जानुपर्छ, घर बनेर सकेपछि तिमी अनि यही घरमा आएर बस्नु भने प्रभुले भन्नुभएछ। अनि त्यतिसम्म त ठिकै थियो। त्यसपछि फेरि प्रभुले घुमाउँदै घुमाउँदै लानु भएछ। अनि अलि पर पुग्दाखेरि अनि एउटा कलकलाउँदो नदीको छेउमा पुगेछन्। अनि यसो हेरेको पानी त यति चम्किलो, यति राम्रो नदी थियो अरे कि अनि त्यो नदीमा त उसलाई नुहाउन मन लागेछ अरे। अनि प्रभुले सोधे, प्रभु यो के हो भनेर सोधेछ अरे। अनि बाबु यो जीवनको नदी हो, तिमीले सुनेको छ नि यस विषय भनेर प्रभुले भन्नुभयो अरे। प्रभु मलाई नुहाउन मन लाग्यो भनेछ अरे। हुन्छ बाबु भनेर भनेछन् रे। प्रभु चाहिँ लुगासो खोलेर झ्याम्म गरेर नुहाएछन् रे। अनि त्यसपछि नुहाएर जिउसिउ मारेर प्रभु साबुन छैन भनेर सोधे अरे। प्रभु पनि छैन बाबु भनेर साबुन दिए अरे। अनि साबुन लगाएर नुहाएर निस्केर आएर भनेर भन्थे। कुन कम्पनीले गएर स्वर्गमा गजबको छ दर्शनहरू पनि के त। फेरि यस्तो प्रकारका दर्शनहरू, सपनाहरूबाट हामी होसियार हुनुपर्छ। सुन्न त पर्छ, बडो रमाइलो हुन्छ, मजा आउँछ। तर सबै सपना, सबै दर्शन चाहिँ विश्वास गर्नुपर्छ भन्ने आवश्यकता छैन स्वर्गको विषय, नरकको विषयमा। फेरि नरकमा आजसम्म कोही पनि मानिस गएको छैन। धनी मानिस र लाजरसको विषयमा यहाँले सुन्नुभएको छ। त्यो बेलामा धनी मानिस नरकमा परेको होइन, हाम्रो अनुवाद समस्या छ। किनकि त्यो बेलामा धनी मानिस पातालमा गएको हो र लाजरस चाहिँ अब्रामको काखमा यानि कि स्वर्गलोकमा पुगेको। चारवटा ठाउँ छ पक्कासँग, पाताल, नरक, स्वर्गलोक, स्वर्ग, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ नरक भनेको हेल भयो, अनि पाताललाई हेडेस भन्छौँ। त्यसै गरी नै दुईवटा ठाउँ छ, माथिल्लो स्थान जसलाई हामी स्वर्ग भन्छौँ, जसलाई हामी अङ्ग्रेजीमा हेभन भन्छौँ, र अर्को धर्मी जनहरू गएर विश्राम गर्ने ठाउँ छ जसलाई हामी प्याराडाइस भन्छौँ। चोरलाई त्यस दिनमा क्रुसबाट प्रभुले सिधै प्याराडाइसमा लानुभएको, स्वर्ग लानुभएको, हेभन लानुभएको होइन, जसलाई हामी स्वर्गलोक भनेर बाइबलमा स्पष्ट लेखेको, स्वर्गलोक लानुभएको। त्यसकारण चारवटा ठाउँ छ। धर्मी जनहरू विश्राम गर्ने ठाउँ स्वर्गलोक हो, र न्यायको दिनपछि उनीहरू नयाँ पृथ्वीमा प्रवेश गर्नेछन्। अनि अधर्मीहरू अहिले गएर बसेको ठाउँ चाहिँ पाताल हो, न्यायको दिनपछि उनीहरू सिधै नरकमा जानेछन्। चारवटा बिल्कुल फरक फरक ठाउँहरू छ। र केही जेनरल रियालिटीहरू, केही सामान्य केही जानकारीहरू मैले तपाईँको बिचमा राखेँ, वास्तविकता तपाईँको बिचमा राखेँ, जुन कुरा हामी विश्वासीले बुझ्नुपर्छ। र कुनै पनि कुरामा हामी चाहिँ अन्यलमा नजाउँ। एलियनको विषयमा अन्यलता नहोस्, नरकको विषयमा अन्यलता नहोस्। यहाँ बिचमा मैले भन्नु खोजेको कुरा त्यही नै हो। र उद्धारको विषयमा यहाँ बिचमा अन्यलता नहोस्। कुनै पनि डिनोमिनेसन होस्, कुनै पनि मिसन होस्, वा कुनै पनि शिक्षा होस्, यदि कसैले हाम्रो उद्धार भइसक्यो, अब हामी उद्धारको लागि केही गर्न पर्दैन भन्छ भने यसमा हामीले सोच्नु पर्छ। किनकि बाइबलले स्पष्ट वर्तमानकालको उद्धारलाई बचाउनु पर्छ र भविष्य उद्धार हामीलाई यसले प्राप्त गराउँछ भनेर लेखिएको छ। यो समय मैले यतिकै सिद्ध्याएँ किनकि करेन्ट पनि गयो।